काठमाडौँका लागि एमालेको घोषणापत्र, रेलदेखि छोरी बुहारीलाई रोजगारीसम्मको बाचासम्म, सङ्घ र प्रदेशको सहकार्यमा सम्भाव्य स्थलहरूमा उपयुक्त विद्युतीय बस सेवा र मोनोरेल मेट्रो रेल रणनीति तर्जुमा विकास गरिने। विजय सुवेदीको घोषणापत्र, शहरी विकासको 20 वर्षीय दीर्घकालीन गुरु योजना बनाउँछु र नेकपा एमाले भरतपुर महानगरपालिका कमिटीले स्थानीय निर्वाचनका लागि सार्वजनिक गर्यो चुनावी प्रतिबद्धता पत्र। विजय सराबगीको घोषणापत्र, पार्टी नयाँ प्रतिबद्धता पुरानै। नेकपा एमालेबाट मेयर उम्मेद्वारमा सिफारिस भएका विजय सराबगीले शुक्रबार आयोजित पत्रकार सम्मेलनमा यो भनाई आफ्नो मात्र नभई पार्टीको प्रतिबद्धता पत्र। मनोज गजुरेललाई टेड्रोसले भेटेपछि भने नेपालमा साथी भेटे। विश्व स्वास्थ्य संगठन WHO का प्रमुख डाक्टर टेड्रोस एडानोम गेब्रियस 3 दिने नेपाल भ्रमणमा। विशाल ग्रुपदेखि ज्योतिसम्म ठूला घरानाको सिटिङमा प्रतिबन्धपछि पनि करोडौंको आयात। राष्ट्र बैंकले राखिदिएको कानुनी छिद्रबाट पसेर सीमित व्यापारिक घरानाहरूले एलसी रोक्ने निर्देशनपछि पनि महिनौका लागि मजदात पुग्ने गरी आयात गर्न एलसी खोलेको पाइयो। जनमत पार्टी गठबन्धन नगर्ने 110 जनालाई बाँडिसक्यो टिकट। स्वतन्त्र मधेसको अभियान छाडेर मूलधारमा आएका डाक्टर सिकी राउतले आफ्नो नेतृत्वमा बनाएको यो पार्टीले पहिलो पटक निर्वाचनमा भाग लिने। चुनावी तालमेलको असर, सिन्धुलीको मरिडमा माओवादीका 78 जना कार्यकर्ताले दिए सामूहिक राजीनामा। मरिड गाउँपालिका माओवादीको आधार इलाका भएको भन्दै मरिड गाउँका कमिटीका 78 जना माओवादी कार्यकर्ताले शुक्रबार दिए सामूहिक राजीनामा। हेटौडामा पनि 9 अध्यक्ष सहित 36 जना जनप्रतिनिधिको राजीनामा। वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा उम्मेद्वार बन्ने तयारीमा रहेका हेटौडा उपमहानगरपालिकाका 36 जना प्रतिनिधिले राजीनामा दिए। नेपाल र अमेरिका बीच कूटनीतिक सम्बन्ध स्थापना भएको 75औं वर्षगाँठको उपलक्ष्यमा सेनेटर क्रिस्टन जिलिब्रान्डको नेतृत्वमा 5 सदस्यीय उच्चस्तरीय टोली 3 दिने नेपाल भ्रमणमा। अमेरिकी संसदीय टोली काठमाडौँमा भोलि पदयात्रामा जाने। वीरगञ्ज महानगरपालिकाका नगर प्रमुख विजय कुमार सराबगी सहित 125 जना नगरसभा सदस्यले राजीनामा दिए। स्थानीय तहको निर्वाचनमा भाग लिन उनीहरूले राजीनामा दिएको ठूलो खुलासा। नेकपा एमाले काठमाडौँ महानगर कमिटीले गर्यो स्थानीय तह निर्वाचनका लागि प्रतिबद्धता पत्र सार्वजनिक। प्रतिबद्धता पत्रमा सङ्घ र प्रदेशको सहकार्यमा सम्भाव्य स्थलहरूमा उपयुक्त मोनोरेल मेट्रो रेल रणनीति तर्जुमा गरिने। स्थानीय निर्वाचन 2079 का लागि नेकपा एमाले नेपालगञ्ज उपमहानगरपालिकाले घोषणापत्र गर्यो सार्वजनिक। पार्टी कार्यालयमा एक कार्यक्रम बीच नेपालगञ्जका मेयर पदका उम्मेद्वार पशुपति मिश्रले जारी गरे घोषणापत्र। आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा 48 घण्टा अगावै कञ्चनपुरसँग जोडिएका भारतीय सीमानाका बन्द गरिने। कञ्चनपुरसँग जोडिएका भारतीय सीमानाका बन्द गरिने समझदारी बन्यो। डडेलधुरामा सत्तारूढ दलहरूबीच चुनावी तालमेल नहुने। पार्टीभित्र चर्को विरोधका बावजुद प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले सत्तारूढ दलसँग महानगर र उपमहानगरपालिकाको गरेका थिए भागभण्डा। विदा हुन लागेका वडाध्यक्षले कुटे सचिव, टाउकोमा 16वटा टाँका। सर्लाही बलरा नगरपालिका वडा नम्बर 7 का वडाध्यक्ष अवधेश मण्डलले आफ्नै वडाका सचिव रामेश्वर पण्डितलाई कुटेको ठूलो खुलासा। मास्क र सेनिटाइजर आयात गर्दा सभा अर्ब बाहिरियो। भन्सार विभागले सार्वजनिक गरेको चालु आर्थिक वर्ष 2078-79 को पहिलो 9 महिनामा मास्क सेनिटाइजर आयातका लागि रु 1 अर्ब 22 करोड 29 लाख 39 हजार बाहिरियो। भन्सार एजेन्टको परीक्षा 17 वैशाखमा गर्न निर्वाचन आयोगको सहमति। पटक पटक स्थगित भइतोकेको पछिल्लो मितिमा भन्सार एजेन्टको लिखित परीक्षा सञ्चालन गर्न निर्वाचन आयोगले दियो अनुमति। नेपाल एयरलाइन्सको जहाज आजदेखि साउदी अरब उड्दै। साउदी अरबको रियादमा काठमाडौँबाट नेपाल एयरलाइन्सको जहाज शुक्रबार साँझ 7:15 मा रियादका लागि उडेको थियो। व्यापार घाटा 13 खर्बमाथि, उच्च आयातमा भने ब्रेक लाग्दै। चैत मसान्तसम्म आयातमा विदेशीको रकम र निर्यातमा प्राप्त भएको रकममा बीचको अन्तर 13 खर्ब 6 अर्ब 8 करोड 90 लाख रुपैयाँ रहेको ठूलो सूचना। काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल 24 घण्टा सञ्चालन गर्ने निर्णय भएको नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले दिए जानकारी। आज सुनको मूल्य स्थिर र चाँदीको मूल्य 20 रुपैयाँले घटेको नेपाल सुन चाँदी व्यवसायी महासंघले गरायो जानकारी। उपकार लघुवित्त वित्तीय संस्था लिमिटेडले सर्वसाधारणका लागि निष्कासन गरेको प्रारम्भिक सार्वजनिक आइपिओ बाँडफाँट 22,115 जना आवेदकलाई आइपिओ पर्यो।
आयात रोक्दा रोक्दै एकै कम्पनीले खोल्यो 600 गाडीको एलसी। सूचना चुहिएको आशंका। राष्ट्र बैंकबाट सूचना बाहिरिएपछि एक कम्पनीले एलसी रोकिनुभन्दा ठिक 4 दिन अघि एकैपटक 70 करोड रुपियाँ भन्दा बढीको गाडी आयातको अनुमति पाएको ठूलो खुलासा। सरकारले काठमाडौँमा मेलम्चीको पानी होइन भल खसाउँछ भन्दै केपी ओलीको भनाई। अदालतले जडान गरिदिएको थोत्रा टालाहरूको पुतलीसँग एमाले नडराउने केपी ओलीको धारणा। नायिका वर्षा सेवाकुटीले गरिन् प्रेमी आशिष गेलालसँग विवाह। अमेरिकामा बसोबास गर्ने आशिष गेलालसँग शुक्रबार काठमाडौँको नागार्जुन रानीवन स्थित रेसु भिलामा वर्षाले गरिन् विवाह। कैलालीको घोडागुडी नगरपालिकाका मेयर ममता प्रसाद चौधरीले पदबाट राजीनामा दिए। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा पुनः मेयरमा उम्मेदवारी दिने भन्दै चौधरीले उपप्रमुख प्रेम कुमारी थापालाई राजीनामा बुझाए। विकास आचार्यले निर्देशन गर्ने नाइन भन्नु लको 6औं श्रृङ्खलामा अभिनेत्री आँचल शर्मा अनुबन्धित आँचलको नाइन भन्नु ल 6 मा काम गर्ने मौखिक सहमति भएको निर्देशक आचार्यको जानकारी। बलिउड अभिनेता सलमान खानको द बैंक टुर रिलोडेड आगामी जेठ 14 गते हुँदै। कार्यक्रमका लागि सलमान सहितको टिम जेठ 12 गते काठमाडौँ ओर्लिने। पर्यटन मन्त्री प्रेम आलेसँग ब्रेकफास्ट र माउन्टेन फ्लाइटको योजना। दाङमा मस्जिद भित्रकै आन्तरिक विवादले दुई पक्षबीच झडप। दाङको लमही स्थित एक मस्जिदमा नमाज पढिरहेको समयमा भएको आक्रमणको घटना मस्जिद भित्रकै आन्तरिक विवादका कारण भएको ठूलो खुलासा। निर्वाचन आयोगले मतदाता नामावलीमा थपघट वा हेरफेर नहुने बतायो। आयोगले 13 चैत 2079 मा मतदाता नामावलीको अन्तिम सूची प्रकाशित गरेको थियो। पछिल्लो 24 घण्टामा नेपालमा थप 18 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि। कसैको पनि मृत्यु नभएको र अहिलेसम्म 3 जना संस्थागत आइसोलेसनमा। प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्व स्वास्थ्य संगठनका महानिर्देशक डाक्टर टेड्रोस अधानोम गेब्रियसले गरे भेट। भेटमा प्रधानमन्त्रीले स्वास्थ्य सेवालाई थप प्रभावकारी बनाउने गरी सरकारले विभिन्न कार्यक्रमहरू गरेको जानकारी गराए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले धरहरा र भ्यू टावर निर्माणको आलोचना भएको भन्दै व्यक्त गरे आक्रोश। भ्यू टावर र धरहरा बनाउने ठाउँमा पहिले धान फल्दैन थियो भन्दै दिए कडा जवाफ। राष्ट्रपति विद्यादेवी भण्डारीले गरिन् अन्तर्राष्ट्रिय मापदण्ड र गुणस्तरमा कुनै पनि कमी नहुने गरी औषधि उत्पादन गर्न व्यवसायीहरूलाई आग्रह। अन्तर्राष्ट्रिय मापदण्ड र गुणस्तरमा कुनै पनि सम्झौता नगरी औषधि उत्पादन, बजारीकरण र वितरणलाई सम्बन्ध पक्षले गम्भीरतापूर्वक ध्यान दिनुपर्ने उनको भनाई। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले तानाशाहीको व्यवस्थामा बल प्रयोग नगरिकन शान्तिपूर्ण ढङ्गले सम्झाएर परिवर्तन सम्भव नहुने बताए। ओलीले नेपाली काङ्ग्रेसले पनि पहिले बल प्रयोगबाटै आएको कम्युनिस्ट पार्टीले त्यही बाटो अपनाएको केपी ओलीको धारणा। चितवनको भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले पदबाट राजीनामा दिने। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा सत्ता गठबन्धनका तर्फबाट मेयरको उम्मेद्वार बन्न दाहालले शुक्रबार राजीनामा दिएकी हुन्। विश्व स्वास्थ्य संगठन WHO का महानिर्देशक डाक्टर टेड्रोस अधानोम गेब्रियसले ललितपुरको पाटन माध्यमिक विद्यालय स्थित खोप केन्द्रको गरे अवलोकन। 15 वर्षभन्दा कम उमेर समूहका बालबालिकाहरूलाई टाइफाइड विरुद्धको खोप लगाउन सञ्चालन गरियो। प्रचण्डले भने पूर्व माओवादीहरू मूल घरमै फर्किने अभियान सुरु भएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी समूहहरूबीच ध्रुवीकरण सुरु भएको दावी गरे। एसई परीक्षा सुरु असार मसान्तभित्र नतिजा सार्वजनिक गर्ने लक्ष्य। माध्यमिक शिक्षा परीक्षा एसई आजबाट देशभर सुरु भयो भने हिजो बिहान 8 बजेबाट सुरु भएको परीक्षाको पहिलो दिन अङ्ग्रेजी विषयको परीक्षा तुरुन्तै सकियो। विद्यार्थीले अर्कालाई परीक्षा दिन लगाएर आफू घुम्न थाले। सीसीटीभीबाट सञ्चालित प्री डिप्लोमा इन सर्वे इन्जिनियरिङको परीक्षामा अर्काको सट्टा परीक्षाको दिएको आरोपमा 2 जनालाई धनुषा प्रहरीले पक्राउ गर्यो। प्रतिगमनको खतरा पूर्ण रूपमा अन्त्य भएको छैन भन्दै प्रचण्डको भनाई। नेपाल कम्युनिस्ट पार्टी स्थापना दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै प्रचण्डले सार्वजनिक गरे सो धारणा। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले लगायत देश अरबीहरूको नोकर उत्पादन गर्ने कारखाना भएको आरोप। करिब 3 दशक सत्ता सम्हालेका राजनीतिक दलले देशलाई पूर्ण रूपमा बेरोजगार बनाए भन्दै कडा आक्रोश व्यक्त। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भने वैशाख 13 पछि मात्रै अर्थमन्त्री जनार्दन शर्माले राजीनामा दिने वा नदिने विषयको निर्णय हुने। उनले भने सुरुदेखि नै गभर्नर र सरकारबीच समस्याका रूपमा देखिएकै हो। अफगानिस्तानमा भएका 2 विस्फोटकमा परि कम्तीमा 15 जनाको मृत्यु, अन्य 40 भन्दा बढी घाइते। पहिलो विस्फोटमा सिया समुदायको सबैभन्दा ठूलो मस्जिद मध्ये एक मजार ए शरीफको एक सिया मस्जिद नजिक भएको थियो।
5 दलीय गठबन्धनको सर्कुलर गठबन्धनभित्रै लचिलो हुनुस्, एमालेसँग मिल्न पाइँदैन। 5 दलीय गठबन्धनले स्थानीय तहको निर्वाचनको लागि नगरपालिका गाउँपालिकामा लचक भएर प्रस्तुत हुने तल्लो कमिटीलाई पठायो सर्कुलर। नेपाली सेनाकी सिपाही कोपिला राजवंशीले आफैलाई हानिन् गोली, आर्थिक कारणले छोरी तनावमा रहेको संकेत गर्दै परिवारले बताए उक्त कुरा। एक हप्ता अघि ट्विटर किन्ने प्रस्ताव गरेका मस्कले जुटाए $46.5 अर्ब। अमेरिकी मिडियाहरूका अनुसार त्यसका लागि उनले बैंक तथा वित्तीय संस्थाहरूबाट $46.50 करोड जुटाउने प्रतिबद्धता पाएको बिहीबार बताएका हुन्। अमेरिकाले चीन र रुसले आफ्ना स्याटेलाइटहरूलाई आक्रमण गर्न सक्ने हतियार विकास गरेको लगायो आरोप। अमेरिकी रक्षा मन्त्रालयको गुप्तचर नियोगले निकाल्यो यस्तो गुप्तचर सूचना। हैटीको राजधानी पोर्ट औ प्रिन्सको व्यस्त सडकमा विमान दुर्घटना हुँदा 6 जनाको मृत्यु। दुर्घटनामा पाइलटको उपचारका क्रममा मृत्यु भएको हो भने ट्रक चालकको घटनास्थलमै मृत्यु भएको उक्त क्षेत्रका पुलिस कमिश्नर पियरे बेलामी समेदीले बताए। नेता घनश्याम भुसालले लेखे, कहीँ जान नपाएर हामी यहाँ आएका होइनौं, सबैलाई एकै ठाउँमा राखेर कल्पना गर्दा एउटा विशाल कम्युनिस्ट बन्छ भन्दै दिए उनले ठूलो सुझाव। दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो च्यानल स्मार्ट खबरमा। यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। दर्शक महानुभाव, तपाईहरुमाझ अहिले अभिनेता पल शाह सम्बन्धी एउटा ठूलो खबर आएको छ। अभिनेता पल शाहलाई नवलपुरबाट फेरि हत्कडी लगाएर हिरासतमा लगिएको छ। अभिनेता पल शाहलाई फेरि किन हत्कडी लगाइयो, यसबारेमा थप जानकारी भने आउन बाँकी रहेको छ। दर्शक महानुभाव, त्यसैगरी नाबालिका गायिकाले पनि अभिनेता पल शाह प्रकरण सम्बन्धी आफ्नो बयान फेरिसकेकी छन् अथवा बदलिसकेकी छन् र उनले बयानमा अभिनेता पल शाहले कुनै पनि गल्ती गरेका छैनन् र उनले गल्ती गरेका होइनन् भन्दै उनले बयानमा भनेकी छन्। त्यसैगरी अर्का गायक तथा मोडेल दुर्गेश थापाले पनि अभिनेता पल शाहले कुनै गल्ती नगरेको र आफूले सामाजिक सञ्जालमा आएका हल्लाका अनुसार अगाडि बढेको समेत जानकारी गराइसकेका छन्। दर्शक महानुभाव, अभिनेता पल शाह नाबालिका गायिका र गायक तथा मोडेल दुर्गेश थापाको सँगै भेट पनि भएको थियो। भेटमा नाबालिका गायिका र दुर्गेश थापा पनि रहेका थिए। दर्शक महानुभाव, यसबारेमा तपाईहरुले आफ्नो धारणा हामीलाई यो भिडियोको कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। त्यसैगरी आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनमा 48 घण्टा अगावै कञ्चनपुरसँग जोडिएका भारतीय सीमानाका बन्द हुने भएको छ। कञ्चनपुरको महेन्द्रनगरमा सम्पन्न शुक्रबार केन्द्रीय झण्डो नेपाल समन्वयात्मक बैठकपछि निर्वाचन केन्द्रीय शान्ति सुरक्षा एवं निर्वाचनको मिति भन्दा 48 घण्टा पहिले कञ्चनपुरसँग जोडिएका भारतीय नाका बन्द गरिने समझदारी भएको हो। कञ्चनपुरका प्रमुख जिल्लाधिकारी रामप्रसाद पाण्डेले बैठकमा स्थानीय तहको निर्वाचनमा सीमा क्षेत्रमा हुने अपराधिक गतिविधि तथा वन्यजन्तु चोरी सिकारी नियन्त्रण लगायतका विषयमा छलफल भएको समेत जानकारी दिएका थिए। स्थानीय तहको निर्वाचन केन्द्रीय समन्वयात्मक बैठक नै हो भनी उनले भनेका छन्। कञ्चनपुरसित सीमा जोडिएका भारतीय नाका वैशाख 30 गते 48 घण्टादेखि बन्द हुनेछन् भने अस्पताल र किरियापुत्र लगायत विशेष कामलाई भने नाकामा आवागमन सहज गर्ने समेत भनिएको छ। यानि कि स्थानीय निर्वाचनमा 48 घण्टा अगावै कञ्चनपुरमा सीमा नाका बन्द गरिने भएको छ। त्यसैगरी दर्शक महानुभाव, चालु आर्थिक वर्षको 9 महिनामा मास्क र सेनिटाइजर आयातका लागि 1.25 अर्ब बढी नेपाली रुपियाँ बाहिरिएको छ भने भन्सार विभागले सार्वजनिक गरेको चालु आर्थिक वर्ष 2078-79 को पहिलो 9 महिनामा मास्क र सेनिटाइजर आयातका लागि रु 1 अर्ब 22 करोड 29 लाख 39 हजार बाहिरिएको हो। तथ्याङ्क अनुसार 9 महिनाको अवधिमा रु 1 अर्ब 8 करोड 75 लाख 40 हजार बराबरको फेस मास्क र रु 13 करोड 53 लाख 79 हजार बराबरको सेनिटाइजर आयात भएको हो। नेपालमा विभिन्न 36 देशबाट 13 करोड 98 लाख 38 हजारवटा मास्क आयात भएको छ भने मास्क आयातबाट सरकारले रु 8 करोड 76 लाख बराबर राजस्व सङ्कलन पनि गरेको छ। सो अवधिमा सबैभन्दा बढी मास्क चीनबाट आयात भएको छ भने चीनबाट 1 करोड 35 लाख 39 हजारवटा मास्क आयातका लागि 82 करोड 64 लाख 69 हजार नेपाली रुपियाँ बाहिरिएको छ भने सरकारले रु 6 करोड 89 लाख 34 हजार राजस्व सङ्कलन पनि गरेको छ। त्यसैगरी नेपाल अन्तर्राष्ट्रिय विमानस्थल 24 घण्टा सञ्चालनमा आउने भएका छन्। काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल 24 घण्टा सञ्चालन गर्ने निर्णय भएको नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीले जानकारी दिएका छन्। उनका अनुसार कोरोना महामारीको प्रभाव कम हुँदै जाँदा राष्ट्रिय अन्तर्राष्ट्रिय हवाई यात्रीको चाप बढ्दै जाँदा विमानस्थललाई समेत पूर्ण क्षमतामा चलाउने निर्णय भएको हो भन्दै बताइएको छ भने पछिल्ला केही महिना यता प्रतिकूल मौसमले विमानस्थल प्रभावित हुँदा उडान अवतरण
प्रभावित भएको छ, जसले उडानहरू रातको समयमा बढी धकेलिने गरेका छन्। कतिपय अवस्थामा वायुसेवाका कम्पनीहरूले राति अबेर उडानहरू रद्द गर्दा काठमाडौँ तथा अन्य विमानस्थलहरूमा यात्रु अलपत्र पर्ने गरेका छन् भने नेपालमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बिहीबारबाट औपचारिक सञ्चालनमा आइसकेको छ भने यहाँ आन्तरिक उडान भने सुरु भइसकेका छन्। त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अदालतको जडान गरिदिएको थोत्रा टालाहरूको पुतलीसँग एमाले नडराउने बताएका छन् भने बरु एमालेसँग गठबन्धनका नेताहरू तर्सिएको उनले बताएका छन्। हालै कार्यक्रममा नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले गठबन्धनसँग एमाले डराएको बताएका थिए भने आसन्न स्थानीय तह निर्वाचनका लागि चुनावी घोषणापत्र सार्वजनिक गर्दै एमाले अध्यक्ष ओलीले पौडेलको नाम नलिई भनेका छन्। एकजनाले गठबन्धन गरेको देखेर थरथर काम्छ एमाले भनेर बोलेछन्। भेटे भने तिनलाई सोध्न मन छ, यो तिमीलाई आफैलाई पत्यार छ भन्दै बताएका छन्। बरु एमालेसँग तर्सिएर गठबन्धनका नेताहरूलाई रातभरि ऐठन हुने र झस्कै गर्ने गरेको उनले बताएका छन् भने सत्ता गठबन्धनलाई अदालतले जडान गरिदिएको थोत्रा टालाहरूको पुतलीसँग संज्ञा दिएका एमाले अध्यक्ष केपी ओलीले भनेका छन् भने राति सुतेकी झल्यास हुन्छ किनभने एमालेसँग डराउँछ भन्दै उनले जानकारी दिएका छन्। दर्शक महानुभाव, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूका साथमा उपस्थित हुने नै छौँ। फेरि पनि तपाईँहरूमाझ यस्तै मुख्य समाचारहरू लिएर आउने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।